आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई एकदमै उपयोगी कुरा के सिकाउन गइरहेको छु भने आफ्नो पोर्टफोलियो आफै कसरी बनाउने, एक्सेल सिटमा आफूसँग भएका कम्पनीका शेयरहरु कति संख्यामा छन्, वेटेड एभरेज कस्ट कति छ, आफूले खरिद मूल्य कति हो, एलटीपी अन्तिम बजार मूल्यको आधारमा कति चाहिँ अमाउन्ट इन्भेस्ट गरिएको रहेछ त्यो थाहा पाउने, अनि अन्तिम बजार मूल्यको आधारमा भ्यालु कति छ र नाफा नोक्सान कति छ, नाफा नोक्सानको प्रतिशतमा कति छ र कुन कम्पनीको शेयर आफ्नो पोर्टफोलियोको कति प्रतिशत छ, यस्तै स्क्रिनमा देखाइए जस्तै ठ्याक्कै यस्तै पोर्टफोलियो आफै बनाउन सिकाउन गइरहेको छु। सबैभन्दा पहिले अङ्ग्रेजी नयाँ वर्ष 2021 को यहाँहरू सबैलाई हाम्रो च्यानलसँग जोडिनु भएकोमा धेरै धेरै शुभकामना दिँदै आगामी दिनहरूमा अझै उपयोगी भिडियोहरू लिएर आउने नै छु भन्दै यो भिडियोमा सुरु गर्दैछु। सबैभन्दा पहिला हेरौँ यसले के काम गर्छ, यो भिडियोले यो एक्सेल सिटले कसरी तपाईँलाई फाइदा पुर्याउँछ त्यो देखाउन गइरहेको छु। मैले यहाँ कुनै कम्पनीको नाम किन लेखिनँ भने मेचीको सी सगरमाथा लेखिदिएँ। यहाँ जुनसुकै कम्पनी हुनसक्छ, नेपाल ब्याङ्क लिमिटेड हुनसक्थ्यो, कुमारी ब्याङ्क, ग्लोबल आइमी, एचडिएल, सिआइडी, तपाईँले यहाँनेरि हाल्न सक्नुहुन्छ आफै एडिट गरेर, जस्तो केबिएल यस्तो पनि गर्न सक्नुहुन्छ, तर मैले मेची नै राखेँ। ठिक छ, अहिले यो हाम्रो एउटा मेची कम्पनीको सय किता सेयर छ मेरो। वेटेड एभरेज कस्ट डब्लुएसी मैले 200 रुपियाँ ब्रोकर कमिसनहरू सबै कटाएर गरेर यतिमा किनेको थिएँ, अन्तिम बजार मूल्य 300 छ भने अमाउन्ट इन्भेस्टेड मैले कति रुपियाँ लगानी गरेँ त भन्दा वेटेड एभरेज कस्ट र यो 200 × 100 मल्टिप्लाई गरेर यो आएको। अब जस्तो मानिलिउँ एलटिपी चाहिँ 300 घटेर घट्यो भन्दा नरमाइलो लाग्छ तपाईँहरूलाई, तर घटाइदिउँ एकचोटि 2000 घाटा खाइयो, एलटिपी भ्यालु 18000, सबै आफै एडजस्ट हुन्छ। तपाईँले गर्नु पऱ्यो के त भन्दा हरेक दिन बजार मूल्यको आधारमा अब आज कोसिक भन्ने कम्पनीको प्राइस घटेर 350 पुग्यो, घटाइदियो 330 किनेको 350, अझै पनि फाइदामै छ, अझै घटाइदिउँ 200 झर अरे, कति पर्सेन्ट घाटा भयो, 39% लसमा छ। यो पर्सेन्टमा हेर्दा कति रुपियाँ लसमा छ यहाँनिर देखाउँछ, सजिलो हुन्छ यस्तो पोर्टफोलियो आफ्नो बनाउन सक्नुभयो भने। अब मेची भन्ने कम्पनीले तपाईँको टोटल पोर्टफोलियोको कति प्रतिशत हिस्सा घटेको छ, 40%, त्यो पनि यसरी हेर्न सक्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, म यहाँ अर्को सिटमा ब्ल्याङ्क सिटमा सुरुदेखि अन्तिमसम्म यस्तै पोर्टफोलियो तपाईँले कसरी बनाउन सक्नुहुन्छ त्यो देखाउन गइरहेको छु। तर अहिलेलाई यसलाई घाटामा नराखिदिउँ ल, 300 फाइदामै राखिदिउँ, किनभने घाटा खाएको हेर्न अलिक नरमाइलो लाग्छ है। मेक योर ओन पोर्टफोलियो, म सजिलोको लागि छिटो गर्नको लागि के गर्दैछु भने माथि अब तपाईँले के लेख्नुपर्ने हुन्छ, सबभन्दा टपमा भने कम्पनीको नाम, नम्बर अफ सेयर्स, डब्लुएसी वेटेड एभरेज कस्ट, एलटिपी लास्ट ट्रान्जेक्सन प्राइस, एमाउन्ट इन्भेस्टेड, एमाउन्ट इन्भेस्टेड कति छ, अनि एलटिपी भ्यालु लास्ट ट्रान्जेक्सन प्राइसको आधारमा भ्यालु कति छ, प्रोफिट अर लस रुपियाँमा कति छ, प्रोफिट एन्ड लस पर्सेन्टेजमा कति छ र पर्सेन्टेज अफ टोटल पोर्टफोलियो कति छ, यति सबभन्दा यो हेडिङ भयो, यो गर्न सक्नुहुन्छ। अब जस्तै कम्पनी मेचीको सी सगरमाथा यस्तै लेख्दाखेरि हामी अब एउटै नबनाउँ, ठ्याक्कै फेरि झुक्किएला, कम्पनी ए, कम्पनी बी र कम्पनी सी लेखौँ, एउटा इन्सुरेन्स होला, एउटा ब्याङ्क होला, एउटा हाइड्रो पावर होला, चाहे जेसुकै होस्। मैले सजिलोको लागि तिनवटा मात्रै बनाएर देखाउँछु तपाईँलाई, नभए यो भिडियो धेरै लामो हुन जान्छ त्यही भएर। अब नम्बर अफ सेयर पनि सजिलोको लागि 100, 200 र 300 यसरी हाल्नुहोस्, तपाईँले कतिवटा सेयर कतिवटा कम्पनीको छ। डब्लुएसी एउटाको 150 राखिदिउँ, एउटाको 250 राखिदिउँ, एउटाको 350 राखिदिउँ। एलटिपी जे होस् यसलाई फाइदामै गएको बनाउनलाई सबैमा 50 रुपियाँ बढाएर 300
400 राखदिउँ। अब यो गर्दा तपाईले आफै बनाउन सक्नुहुन्छ, यो भिडियो हेर्दै पज गर्दै तपाईले आफै बनाउँदै जानुभयो भने एकदम प्रभावकारी हुन्छ। र यदि तपाईसँग ल्यापटप छैन यस्तो गर्न सक्नुहुन्न भने तपाईलाई म आफ्नो पोर्टफोलियो पठाउनु भयो भने ठ्याक्कै यस्तै पोर्टफोलियो यही फर्म्याटमा बनाएर पठाउने छु एउटा न्यूनतम शुल्कमा। तर यो भिडियो हेर्दै जानु होला, आफै सिक्न सक्नुहुन्छ। अब अमाउन्ट इन्भेस्टेड कति भयो त, अब हामीले हाल्नुपर्ने डाटा यति हो, कुन कम्पनीको कति किता सेयर कति प्राइसमा छ र एलटिपी। अब हरेक दिन चेन्ज हुने भनेको तपाईँको सेयर सङ्ख्या उति नै हुन्छ। यदि कारोबार गर्नुभएको छैन भने डब्लुएसिसी कति छ मेरो सेयरबाट हेर्न सक्नुहुन्छ, तपाईँलाई थाहा छँदैछ माई पर्चेज हिस्ट्रीमा पर्चेज सोर्समा हेर्नुभयो भने देख्न सकिन्छ। अब अमाउन्ट इन्भेस्टेड तपाईँले कति लगानी गर्नुभयो त भन्दा यो सबैको एक एक हाल्न जरुरी छैन, हामीले यहाँ फर्मुला युज गर्न सक्छौँ। अमाउन्ट इन्भेस्टेड कति हुन्छ त भन्दा कति किता सेयर छ प्रति गोटा कति पर्यो प्रति किता। त्यसैले यहाँ फर्मुला हाल्दा यहाँनेरि पनि एफएक्स भनेको फर्मुलाको कोलममा इजिकल टु डब्लुएसी इन्टु नम्बर अफ सेयर्स सी टु इन्टु बी टु। यो सीको टु सेकेन्डमा जुन छ र बीको टुमा जुन छ त्यो गर्दा अब इन्टर हान्दिने आफै 15,000 निकाल्यो। 150 इन्टु 100 15,000, सजिलो छैन त। अब एलटिपी भ्यालु भनेको कुन हुन्छ, लास्ट ट्रान्जेक्सन प्राइस अन्तिम बजार मूल्य कति छ सेयर सङ्ख्या कति छ, यो गुना यो हुन्छ। त्यसैले यहाँ पनि हामीले इज इक्वल टु लेख्ने यो इन्टु नम्बर अफ सेयर्स फेरि इन्टर हान्ने। अब प्रॉफिट हो कि लॉस हो कसरी थाहा पाउने, एलटिपी भ्यालु माइनस अमाउन्ट इन्भेस्टेड यो भ्यालु भन्दा यो, यदि लॉस छ भने आफै माइनसमा आइहाल्छ र प्लस छ पोजिटिभ छ भने फाइदामा छ। त्यसैले यहाँ पनि हाम्रो फर्मुला हुन्छ एलटिपी भ्यालु माइनस अमाउन्ट इन्भेस्टेड। अब प्रतिशतमा निकाल्दाखेरि प्रॉफिट मा अमाउन्ट इन्भेस्टेड कति छ त्यो हेर्नुपर्छ। त्यसैले यसको फर्मुला हुन्छ नाफा अथवा नोक्सान अपन हाम्रो साउ कति हो अमाउन्ट इन्भेस्टेड कति हो त्यो इन्टु 100। यदि यहाँले मैले भनेको केही कुरा बुझ्नुभएको छैन भने तल कमेन्टमा सोध्न सक्नुहुन्छ, बुझाउन सकिने रहेछ भने म बुझाउँछु छोटो मिठो कमेन्ट गरेर। है प्रॉफिट एन्ड लॉस पर्सेंटेज यसरी निकाल्न सकियो। अब पर्सेंटेज अफ टोटल पोर्टफोलियो यो निकाल्नलाई हामीलाई टोटल चाहिने भएकोले अहिलेको लागि मैले यो छोड दिएँ। अब एकचोटि यस्तो गरेपछि हरेकमा यस्तो गर्नु पर्दैन, हामीले यसमा फर्मुला सी टू इन्टु बी टू लगाएको छौँ। यसलाई यसरी तलपट्टि यो प्लस चिन्ह परिवर्तन भएको तपाईँले देख्न सक्नुहुन्छ, यस्तै सेम भनेर कपी गरे यसरी तल ड्र्याग गर्नुभयो भने आफै आउँछ। 50,000 आएको छ, 250 इन्टु 200 50,000, 350 इन्टु 300 35,105 105,000 ठिक छ है। त्यस्तै गरेर एलटिपी भ्यालुलाई पनि यसरी नै सार्न सकिन्छ, प्रॉफिट अर लसलाई पनि यसरी नै तल सार्न सकिन्छ, प्रॉफिट अर लस पर्सेन्टेजलाई पनि त्यसरी नै तल सार्न सकिन्छ। 50,000 10,000 फाइदा हुँदा हो 20% फाइदा भयो ठिक छ, सबै ठिक छ। अब अन्तिममा एउटा टोटल मात्र बाँकी रह्यो, टोटल गर्नको लागि हामीलाई यो डब्लुएससी र एलटिपीको टोटल चाहिएन, किनभने यो मतलबको कुरा भएन। डब्लुएससीको टोटल जतिसुकै भए पनि कति सेयर छ यो टोटल गर्न सकिन्छ, यसको लागि सजिलो छ। यो प्लस यो तपाईँसँग जतिवटा हुन्छ त्यो गर्न सक्नुहुन्छ। 3,251,600 आइसकेको छ। अमाउन्ट इन्भेस्टेड कति भयो इज इक्वल टु गर्ने सबैको टोटल लिने, इन्टर गरिदिएँ। 105,000 15,000 120,000 50,000 थप्दा 170,000 ठिक छ। एलटिपी भ्यालु यसमा पनि ठ्याक्कै त्यसै गरी इज इक्वल टु गर्ने तिनवटा कोलमलाई क्लिक गर्दै हेरी म यहाँ जान्छु क्लिक गर्छु F2 F3 F4 तिनवटा इन्टर। यति गरिसकेपछि
आयो। अब नाफा भयो कि नोक्सान भयो त्यो पनि इज इक्वल टू यो इन्टर प्रॉफिट एंड लॉस पर्सेंटेज। अब यो टोटल को लिनु पर्ने हुन्छ, यहाँ नेरी छुट्टा छुट्टै देखाएको छ, त्यही भएर यहाँ नेरीको फर्मुला के हुन सक्छ, प्रॉफिट अर लॉस जे छ अपन जम्मा जम्मी अमाउन्ट हालेको कति छ इन्टू 100, जम्मा जम्मी 17% नाफा भएको रहेछ, 170,000 को भ्यालू 2,00,000 भएको छ त्यसरी हेर्दाखेरि। अब कुन कम्पनीको पोर्टफोलियोको कति प्रतिशत हिस्सा ओगटेको छ कुन कम्पनीले भने, ए कम्पनीको इज इक्वल टू एलटिपी भ्यालुमा हेर्नु पर्यो हामीले 20,000 आउट अफ कति हो टोटल 2,00,000 इन्टू 100, यो चाहिँ टोटल एलटिपी अन्तिम बजार मूल्यको आधारमा चाहिँ हामीले पोर्टफोलियोको पर्सेन्ट निकाल्ने भएकाले त्यसो गरियो। अब यसलाई तल्लोलाई पनि लास्ट ट्रान्जेक्सन प्राइस अपन टोटल इन्टू 100, यहाँ चाहिँ हामीले यताको जस्तै माथिको कपी पेस्ट गर्दाखेरि अलिकति मिल्दैन, यहाँनिर इरर आएको छ किनभने हाम्रो सबैको लागि भिन्दा भिन्दै हुन्छ, यो एलटिपी भ्यालु डिवाइडेड बाई यो इन्टू 100। अब 30, 60, 90 र 10, 100 टोटल पोर्टफोलियोको पर्सेन्टेज 100 हुनुपर्ने मिलेको छ, हामीले पछि चेक गर्नको लागि मिलेको छ कि छैन भन्नको लागि यो तिनवटा जोडेर राख्न सक्छौँ, यहाँ यदि 100 आएको छ भने मिलेको छ नत्र मिलेको छैन। यति सजिलै यति छिटै तपाईँको आफ्नो पोर्टफोलियो तयार हुन्छ। यहाँ हामीले हाल्नुपर्ने कुरा कुन कुन कम्पनीको कति किता सेयर छ, अन्तिम बजार मूल्य कति छ र आफ्नो डब्लुएसी कति छ, यति गर्नुभयो भने तपाईँले जहिले पनि आफ्ना कम्पनीहरूको मात्रै बजार मूल्य अन्तिम बजार मूल्य हाल्नुभयो भने मैले कति लगानी गरेको थिएँ, आजको बजार मूल्यमा कति छ, फाइदा घाटा के छ, कति प्रतिशत फाइदामा छु म, इन्डिभिजुअल कम्पनीको बी कम्पनीमा तपाईँ घाटामा हुन सक्नुहुन्छ, एमा फाइदामा हुन सक्नुहुन्छ, कति प्रतिशत फाइदा भयो, कुन बेच्ने कुन किन्ने, लगानीको रणनीति बनाउन सजिलो हुन्छ। मानिलिउँ तपाईँले 150 किनेको कम्पनीको मूल्य चाहिँ घटेर 110 भइदिएछ, तपाईँ 4,000 घाटा खानुभयो, 26% लसमा जानुभयो, तर पनि समग्रमा चाहिँ 12% फाइदामै हुनुहुन्छ। यस्तो उपयोगी तरिकाको यो एक्सेल सिट तपाईँले आफै बनाउन सक्नुहुन्छ। यहाँहरूलाई केही कुरा बुझिएनन् भने, अप्ठ्यारो लागेको छ भने सोध्न सक्नुहुन्छ, र यहाँहरूसँग कम्प्युटर छैन, एक्सेल चलाउन गाह्रो भयो, यो बनाउन आएन, तर पनि यो एक्सेल सिट मलाई दिनुभयो भने म आफ्नो कम्पनीको आफै बनाउँथेँ भन्ने लाग्छ भने, तपाईँले जस्तो चाहनुहुन्छ जुन जुन कम्पनीको कति किता सेयर र डब्लुएसी तपाईँले हाल्नुहोस्, एलटिपी तपाईँले आफै चेन्ज गर्नुपर्ने हुन्छ, त्यो म तपाईँको इमेल एड्रेसमा पठाउने छु, एकदम न्यूनतम शुल्क रुपियाँ 500 मात्र लिएर। त्यसका लागि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तलबाट, म डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेजको पनि लिङ्क दिनेछु। यहाँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने र यस्तै यस्तै अरू कुरा विभिन्न कुराहरू नेपालको सेयर बजार सम्बन्धी मात्र नभएर समग्र आर्थिक अवस्था स्तर उन्नति गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ त्यस्ता विभिन्न टिप्सहरू लिएर विभिन्न उपयोगी भिडियो लिएर म आउने नै छु। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला, अरू पनि भिडियोहरू छन् योभन्दा अगाडिका भिडियोहरू पनि हेर्नुहोला। यो च्यानलमा जोडिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै नयाँ वर्ष 2021 यहाँहरू सबैको लागि सुखद रहोस्, पोर्टफोलियोमा यसरी माइनस होइन सबै प्लसै प्लस जाओस्, यहाँनिर डब्लुएसिसी 150 किनेको सेयर 450 पुगोस्, 200% फाइदा होस् भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा गर्दै आगामी भिडियोहरूमा हाम्रो भेट हुने नै छ। हस्त, धन्यवाद।